बाई बाई ओके छ त supposed to be living young and wild and free. Jam बनाइदिन्छ के झन् कत्रो गाडी थम्नु हो shadow with the background on the moon. You're suspecting a victim. Darkness in the valley. We gotta live like Jack and Star. Let's go! On Christmas night, we wish this never ends. We wish this never ends. Let's go, boy, let's go! Let's go! Silent देखाइरहेछ कि गइरहेछ You naughty, naughty! Let's go, boy, let's go! Let's go! Track काठमाडौँको बजार यता लाग्छ रहर गीतको सहर कत्रो पर्फ्युम हालेको त्यो केटाले कहाँ गइदिन्छ ए उताबाट हिँडिरहेको रहेछ बौला माथि बढ्छौँ यो चाहिँ नयाँ हाल्न लगाइरहेको है एक्सटेन्डेड गियर लेभल है यो चाहिँ एक्सटेन्ड गर्नको लागि यो पनि झिकेर ल्यापटप छ क्या यो चाहिँ के हो भने यस्तो गियर लेभल हुन्छ यो चाहिँ अब नर्मल्ली क्रस फायरमा यही साइजको हुन्छ क्या तर यसो के एक्सटेन्डेड गियर लेभल भएको कारणले गर्दा पनि यसलाई यहाँनिर हालेर एक्सटेन्ड गरेर चलाउन मिल्छ क्या त्यसलाई एक्सटेन्डेड गियर लेभल भन्छ सिएनसीको ओटमको कम्पनीको हो हैन आफै पनि गर्न सक्छ यो हुन्छ नि तिमीले जति लुज गर्छौ नि यो खोल्दै जान्छ क्या ग्याप हो यो ग्याप खोलेपछि सर्टेज तानेपछि निक्लिहाल्छ क्या त्यो खोल्ने हैन त्यो लुज गर्ने हैन यति लो अनि कसरी लो भयो त अहिले मेकानिकले हल्का दिमाग लाउँदै हुनुहुन्छ त्यो अस्ति अनि त्यो हालेर नि लक गरे भने त त्यहाँ लक गराछ क्या यो निकाल्नु पर्यो पेन्चिस म त लिएर आउँछु एकछिन
यहाँनिर अस्ति त्यो सर्भिसिङ गर्दा यो रेडबुलको खोला हालेको थियो नि त हामीले होइन, रेडबुलको खोला हालेको थियो अस्ति सर्भिसिङ गर्दा, अनि त्यसले चाहिँ अल्झाइरहेको छ यहाँ होइन। यो चाहिँ अब मेरो गियर लिभर चाहिँ फेरिदिनु लाग्यो, ओटोमको हाल्न लाग्यो है। ओटोम इज अ ब्याड बोय। कस्तो हो यस्तो यस्तो होला होइन, ओटोमको हाल्न लाग्यो है। फेरि स्टकको कत्रो मोटो है, उयो गलत भित्र बस्यो है, निस्क्यो अब ए बन्दुकको गोली चाहिँ निस्क्यो है। योले त्यहाँ अड्काइरहेको थियो नि त। यो चाहिँ हाल्ने ओटोमको, रेडमा चाहिँ छैन अहिले, ब्लूमा होइन हालिदिने, यो कभर भइहाल्छ होइन, छेकिहाल्छ। नत्र कभर नहाल्नु पर्ला। कस्तो कभर? यो कभर पर्दैन, यो प्लस एक्सटेन्डेड पनि हो क्या, यसले एक्सटेन्ड गर्नु तिमीलाई कुदाउन अब सजिलो हुन्छ क्या। एक्सटेन्डेड पनि भएछ होइन। एक्सटेन्डेड चाहिँ कस्तो भने यो यस्तो छ नि, हो यो छ नि यस्तो यो हालेर यसरी यो हालेर चाहिँ अलिकति लामो चाहिँ हुँदो रहेछ एक्सटेन्डेड। म त यहाँनिर यो हालेर अलिकति यो यस्तो लेन्थमा चाहिँ लामो गर्ने हो जस्तो ठानेको क्या। निक्लो अब है, निस्क्यो होइन। उयो लिङ्गदेनको हात चाहिँ गलत भएछ है, मेकानिकको हात यस्तो हुनुपर्छ अरे क्या, यस्तो भएन भने चाहिँ मेकानिक हुँदैन अरे क्या। गाडीले हान्छ कि जस्तो डर लाउने अरे हान्छ। तिमीलाई गर्दा सजिलो हुन्छ कतिमा? तिमीलाई सजिलो कस्तो कतिमा? यतिमा राख्दा ठिक छ कस्तो, नत्र कहाँ हुन्थ्यो र? ए अझै भित्र हाल, यसरी पनि हाल्न मिल्छ, यसरी पनि हाल्न मिल्छ, यसरी पनि हाल्न मिल्छ, यसरी पनि हाल्न मिल्छ क्या। तिमीलाई यतिमा सजिलो हुन्छ, यतिमा सजिलो हुन्छ, यतिमा सजिलो हुन्छ, यतिमा सजिलो हुन्छ। पहिलाको जतिकोमा हाल न, त्यही लागि यसको अलिकति तल, यसमा यसबाट अलि तल, अलिकति थोरै तल, यसरी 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 यसलाई मिलाउनु मिल्छ क्या। हो यतिकै ठिक छ ल, हो यतिकै ठिक छ ल। त्यो एक्सटेन्डेड हाल्न म यार लिँदैन, हाल्ने हो एकछिन न, त्यो त अहिले हाल्न मिलिहाल्छ नि। लिङ्गदेन सरले यहाँ गर्दै हुनुहुन्छ होइन, नट कस्नु पर्दो रहेछ। लिङ्गदेन सरले चाहिँ कस्दै हुनुहुन्छ होइन। गर्नुपर्ने हो अब एक्सटेन्डेड हालौँ न। यो चाहिँ फिट भयो होइन, नाइस एन्ड साइनी भएछ अहिले नयाँ चाहिँ होइन। अब चाहिँ यो एक्सटेन्डेड हाल्ने, अझै लामो बनाउने होइन, अलि सजिलो हुन्छ नि जस गियरिङ हान्दा। त्यही भएर चाहिँ यो ओटोमकोमा चाहिँ आउँछ एक्सटेन्डेड। अब हाल्यो बस्यो, तर चिन्ता खान्छ होला यार, खाँदैन। ओभरअल चाहिँ भयो है ल यस्तो है, कडक। यो हल्लिरहेछ त बे, यो जस झर्दैन नि? झर्दैन, ए पागल झर्दैन क्या। जस ओटोमको न्यू ब्लू कलरको गियर लिभर हाल्यो है, गियर हान्दै गियर उड्ला यार, फेरि यार लिँदैन यार। अनि यो टाइट गर्नुपर्छ यार, त्यो गर यार, लिङ्गदेनको भरमा चलाइरहेको छु होइन। यतिकै टाइट गर्दा भने यो टाइटै भइरहेको छैन क्या। अझै मेकानिक माइन लाउ त तिम्रो, मेकानिक माइन होइन क्या, टाइट पार्नुपर्छ क्या। अब अङ्कललाई बोलाउने, हामीलाई भन्दा लिङ्गदेन लागेको जति गऱ्यो। अङ्कललाई आउनु त, आउनु Day 2. अब यसो पेट्रोल हाल्नु जानुपर्छ बाइकमा होइन। पेट्रोल पनि सकियो। गाह्रो छ जिन्दगी, गाह्रो छ, डट बाइक पाल्न गाह्रो छ। ए पर्छ अहिले पहिला नि रहेछ पेट्रोल। हेर्छु तारा उदाइस तिम्रो बाटो Shit, bro, too much hot. I'm very hot as a very hot. एकदम गर्मी भइरहेको दिन छ आज। कति छ टेम्परेचर? ए यस्तै 35 डिग्री सेल्सियस रहेछ। हावा त छ होला हौ, छैन र हावा? छैन फिल आइरहेछ। यसो हावा चेक गरौँ होइन पहिला। अङ्कल हावा चेक गर्नु पर्यो हो, गयो जस्तो लाग्यो यार।
बाइक लड्छ क्या हो साँच्ची मैले अस्ति त्यो उसमा देखाउनै बिर्सेछ यो रोडर चाहिँ यो हो यो रोडर चेन्ज गरेको थियो नि हो त्यही रोडर चाहिँ अघिल्लो भ्लगमा चाहिँ त्यो देखाउनै बिर्सेछ क्या हालिसकेपछि होइन अनि रोडर चाहिँ यो हो मेरो बिग्रेको थियो नि त अस्ति नै यो तार पनि हाल्यो यो होइन यो स्पिडोमिटरको तार अनि रोडर यो नयाँ डिस्क यो हब पनि यो हबको यो भित्रपट्टिको नट पनि नयाँ चेन्ज हाल्यो होइन यो ओरेन्ज कलरको छ नि त्यो पनि अनि यो म्याग्नेटवाला हुँदो रहेछ क्या अहिलेको मेरोमा पहिला थिएन नयाँ स्पिडोमिटरमा चाहिँ नयाँ सिस्टममा चाहिँ म्याग्नेटवाला लाग्दो रहेछ यो म्याग्नेट चाहिँ यहाँ देखेको छैन है दिस वान इज द म्याग्नेट अनि यो हो क्या तार यो तार बिग्रेको थियो अनि यो पुरै रोडर डिस्क यो फेरि आयो अनि अहिले चाहिँ स्पिडोमिटरबाट होइन अहिले चाहिँ स्पिडहरू पनि देखाउँछ क्या कति गियरमा कति स्पिडमा भागिरहेको छ होइन किलोमिटर पनि हजुर दुइटै अङ्कल कस्तो पिकअपै दिएन जस्तो लाग्यो क्या त्यो ढुस भयो जस्तो लाग्यो क्या रोक्नु है ल हिँड्छु तारा लकडाउन अङ्कल फेरि हुन्छ भन्ने छ त हल्ला के हो डर लाग्दो भन्छ फेरि घर भाग्नु पर्यो भन्छ यो अब लकडाउन भयो भने जानुहुन्छ फेरि गइदिएन है हजुर छैन होला हौ डर लाग्दो छ जिन्दगी 1 वर्ष जिन्दगी यत्तिकै गयो सबैको गयो क्या है सबैको दुनियाँभरको कति मान्छे मरे हेर्दै बेलामा जन्मियो यो सबै भएन कस्तो बेलामा जन्मियो रे like, comment and subscribe.